नमस्कार, स्वागत छ तपाईहरुलाई नेपाल N.O.S स्कुलको युट्युब च्यानलमा। आज हामी कक्षा 10 को कम्पल्सरी म्याथमेटिक्स अर्थात अनिवार्य गणित अन्तर्गत रहेको समूह भन्ने जुन हाम्रो चाहिँ च्याप्टर छ हैन, पाठ छ हो त्यसको चाहिँ बारेमा हामी चर्चा गर्न गइरहेका छौं र त्यसमा पनि विशेष गरेर हामीलाई प्रब्लम सल्भ गर्नको लागि चाहिने जुन फर्मुलाहरु, त्यसको केही कन्सेप्टहरु र भेन चित्रको बारेमा चाहिँ हामी विशेष गरेर चर्चा गर्दै छौं र हामीले चाहिँ पढिसकेकै कुरा हो, त्यही कुरालाई म यहाँ चाहिँ रिभिजन गराउँदै छु र यसलाई राम्रोसँग बुझ्ने हो भने हैन र यहाँ भएका सूत्रहरुलाई राम्रोसँग हामीले थाहा पाउने हो भने हामीले चाहिँ समूह अर्थात सेटबाट आउने जस्तोसुकै प्रब्लमहरु पनि मिलाउन सक्छौं है त। सो त्यसैले अब चाहिँ हामी यसकै बारेमा चर्चा गरौं र विशेष गरेर हामीले चाहिँ अब सेटमा पनि कार्डिनालिटी अफ सेट भनेर हामीले भन्छौं हैन। सो त्यसको बारेमा चाहिँ जान्न पर्ने हुन्छ क्लास 10 मा कार्डिनालिटी अफ सेट, जसलाई हामी समूहको गुणात्मकता भनेर भन्छौं हो, त्यसको बारेमा चाहिँ हामीले जान्नु पर्ने हुन्छ र त्यो जान्नु अगाडि केही सिम्बलहरु हामीले जान्नु पर्छ जुन चाहिँ हामीलाई एकदमै आवश्यक पर्छ बुझ्नको लागि र त्यसलाई बुझेर चाहिँ त्यही अनुसारको सूत्र हामीले प्रयोग गर्न जान्यौ भने मात्रै हामीले सेटका प्रब्लमहरु, समूहका प्रब्लमहरु मिलाउन सक्छौं है त। सो अब पहिलो कुरा हामीले के सम्झनु पर्यो भन्दाखेरि युनियन, जसलाई हामी संयोजन भनेर भन्छौं, यसको सिम्बल भनेको यु, यसरी यु यसरी जनाउँछौं है, यो सिम्बलले जनाउँछौं युनियनलाई, यु यसरी यु को यु जस्तै गरेर सम्झिन्छौं र इन्टरसेक्सन जसलाई हामी प्रतिच्छेदन भनेर भन्छौं, त्यसलाई चाहिँ के गर्छौं, यही उल्टा युलाई चाहिँ उल्ट्याउने, यसरी सम्झे पनि हो, यसरी चाहिँ उल्ट्याउने यो सिम्बलको प्रयोग गर्छौं है त। युनियनलाई यु के सिम्बल प्रयोग गर्छौं, इन्टरसेक्सनलाई यसरी चाहिँ यही युलाई उल्टो बनाउँछौं। सो यो भनेको प्रतिच्छेदन भयो। अब डिफरेन्स, दुईवटा समूहहरुको चाहिँ फरकलाई चाहिँ माइनसले यसरी जनाउँछौं, a माइनस b लेख्नु पर्यो भने अब यसरी हामीले लेख्न सक्छौं, यसरी यो डिफरेन्स हो, b माइनस a यसरी डिफरेन्स लेख्न सक्छौं र कम्प्लिमेन्ट भनेको पूरक, एउटाको अर्को पूरक हैन। सो कम्प्लिमेन्ट भनेको पूरक भयो, त्यसलाई चाहिँ हामीले कसरी लेख्छौं भन्दाखेरि a को कम्प्लिमेन्ट यसरी अनि a युनियन b को कम्प्लिमेन्ट यसरी पूरक भनेर चाहिँ लेख्छौं है त। सो यसरी चाहिँ यो सिम्बलहरुको बारेमा, संकेतहरुको बारेमा चाहिँ हामीलाई थाहा हुनुपर्छ है सर्वप्रथम। त्यसपछि के थाहा हुनुपर्छ भन्दाखेरि अब यदि a र b दुईवटा चाहिँ उपसमूहहरु छ, एउटा सर्वव्यापक समूह जसलाई हामी युनिभर्सल सेट भनेर भन्छौं, युनिभर्सल सेट अर्थात युनिभर्सल चाहिँ सेट जुन हाम्रो यु छ, सर्वव्यापक समूह, यसको चाहिँ a र b उपसमूहहरु भए अर्थात सबसेटहरु भए हामीले अब के कुराहरु बुझ्नुपर्छ, के कुराहरु जान्नुपर्छ भन्दाखेरि हेर्नुस् त, एउटा युनिभर्सल सेट छ यु, सर्वव्यापक समूह छ, त्यसमा a र b चाहिँ सबसेटहरु छ, त्यसको उपसमूहहरु छ भने पदावली र संकेत हामीले जान्न पर्ने हुन्छ। जस्तै कि हामीले n a मात्र भनेर हामीलाई क्वेशनले दिन्छ हैन, n a मात्र भन्यो भने अब त्यसलाई कसरी लेख्ने, त्यसको सिम्बल के हो त, संकेत के हो त भन्दाखेरि n only a भनेर यसलाई लेख्ने गर्छौं। खासमा यो n not a, यहाँ नट जस्तै कि हामीले यहाँ 0 जस्तो देख्न सक्छौं, यहाँ बीचमा n not a भनेर देख्न सक्छौं हो, यहाँ अलिकति तल यसरी लेखिन्छ यसलाई n not a हैन। सो नट भनेर पढ्ने चलन छ हैन। सो n यो भनेको खासमा n only a हो है, a मात्र भन्न खोजेको, a मात्र। जस्तै कि दुईवटा समूह छ, हाम्रो प्रब्लमले कसरी सोध्न सक्छ भन्दाखेरि दुईटा समूह छ, a र b समूह छ, त्यसमा चाहिँ अब चिया मात्र खाने हैन अथवा चाहिँ कफी मात्र खाने चाहिँ हामीलाई मान्छेहरुको संख्या दिएको हुन्छ, त्यो दिएको बेलामा n only a गर्ने। अब जस्तै कि चिया मात्रै भयो भने t भनेर n only t गर्ने, कफी मात्र भयो भने n only c गर्ने हो। यसरी चाहिँ हामीले यो सिम्बल प्रयोग गर्नुपर्ने हुन्छ है त। n a मात्र भन्यो अर्थात n t मात्र भन्यो, चिया मात्र भन्यो, n only a यसरी हामीले यसलाई लेख्छौं र यसको संकेत भनेको n only हो, a हो। र b लाई लेख्नु पर्यो भने n only b यसरी लेख्छौं र दुबै भन्यो भने, दुबै मन पर्यो भने, चिया पनि मन पर्यो भने, कफी पनि मन पराउने हैन, त्यसैगरी पुस्तक पढ्न पनि मन पराउने, लेख्न पनि मन पराउने हैन। सो जुनसुकै हुन सक्छ, अथवा क्रिकेट हेर्न पनि मन पराउने, फुटबल हेर्न पनि मन पराउने, दुबै चाहिँ गर्नेलाई चाहिँ हामीले n a इन्टरसेक्सन b भनेर भन्छौं है। a इन्टरसेक्सन b अर्थात a चाहिँ प्रतिच्छेदन b भनेर भन्छौं हैन, दुईटैको साझा भनेर बुझ्छौं हैन। इन्टरसेक्सन भनेको अब यो भेन चित्रबाट अझै क्लियरली बुझ्न सकिन्छ। सो सुरुमा हामी यसलाई नै राम्रोसँग बुझौं र भेन चित्रबाट कसरी त्यसलाई बुझ्ने भन्ने कुरा चर्चा गरौँ है त। हेर्नुस् त, अब हामीले कति बुझिसक्यौं भन्दाखेरि n only a लाई यसरी n not a यसरी लेखिन्छ, n only b लाई यसरी लेखिन्छ, n only
ए र बी हेरिसकेपछि एन्ड बोथ अर्थात् दुवै किनभने हामीले यो कार्डिनालिटी लेख्दैछौँ अर्थात् समूहहरूको गुणात्मकता लेख्दाखेरि यसलाई यसरी कार्डिनल नम्बरको रूपमा लेख्ने गर्छौँ हैन। सो एन दुवै यसरी एन वानली चाहिँ लेखिसक्यौँ। अब एन चाहिँ बोथ यसरी लेखिन्छ। यो बोथ दुईटै भनेको चाहिँ के हो भन्दाखेरि यो दुईटैको साझा अर्थात् दुईटैको साझा। अब चित्रबाट हामीले अहिले हेर्न सक्छौँ यो यति भनेको ए हुन्छ यति भनेको बी हुन्छ र यो दुईटै चाहिँ ए र बी को साझा हुन्छ है त। सो यसलाई हामी यसरी बुझ्न सक्छौँ। ल यसरी यो दुवै आयो भने एन ए इन्टरसेक्सन बी। अब तपाईँलाई ल्याङ्ग्वेजमा दिन्छ है, यो सबै कुराहरू ल्याङ्ग्वेजमा दिएको हुन्छ। जस्तै कि एन वानली ए होइन, एउटा मात्र मन पराउने अनि दुवै मन पराउने भनेर दिन्छ। अब त्यसलाई चाहिँ यसरी लेख्न जान्नु पर्यो क्या हामीले सुरुमा। सो ल्याङ्ग्वेजमा दिएको हुन्छ तर त्यसमा सर्टेन भ्यालुहरू राखेर दिएको हुन्छ होइन। अब त्यो भ्यालुहरूलाई चाहिँ पहिला यसरी सिम्बलमा हामीले लेख्न जान्नु पर्यो, सङ्केतमा लेख्न जान्नु पर्यो। अनि मात्रै हामीले चाहिँ यस्ता खालका सूत्रहरू प्रयोग गरेर सेटका प्रब्लमहरूको सोल्युसन गर्छौँ है त। त्यो भएर यो दुईटा चिज हामीलाई थाहा हुनु पर्यो। यसको सङ्केत कसरी लेखिन्छ त्यो कुरा थाहा हुनु पर्यो र यसले भन्न खोजेको के हो थाहा हुनु पर्यो। अब अर्को छ कम्तीमा एउटा एटलिस्ट वान भनेर दिन्छ। एटलिस्ट वान अर्थात् कम्तीमा एउटा भनेको अब बढीमा दुईटा पनि हुन सक्यो है त। कम्तीमा एउटा चाहिँ छुट्नु भएन भन्नुको मतलब एन ए युनियन बी को चाहिँ यो मान हो है त। एटलिस्ट वान भन्यो अथवा आइदर ए अर बी, कि त ए कि त बी भनेर पनि सोध्यो भने भन्यो भने हामीले के गर्ने भन्दाखेरि ए अथवा बी दुवै भनेर सोध्यो भने हामीले ए युनियन बी गर्ने भनेर बुझ्नु पर्यो है। यो सबै कुरा हामीलाई ल्याङ्ग्वेजमा दिए हुन्छ। एटलिस्ट वान भनेर दिन्छ कहिलेकाहीँ होइन। अनि अर्को बेलामा के दिन्छ भन्दाखेरि आइदर ए अर बी अर बोथ भनेर दिन सक्छ होइन। सो यो यसरी दियो भने हामीले के गर्ने भन्दाखेरि यो चाहिँ ए युनियन बी दिएको भनेर बुझ्ने है त। सो यो ल्याङ्ग्वेज हामीले एकदमै राम्रोसँग जान्नुपर्ने हुन्छ। यो सबै याद गर्नुपर्ने हुन्छ। एन वानली भन्यो भने यो सिम्बल, एन वानली बी भन्यो भने एन बोथ भन्यो भने यो ए इन्टरसेक्सन बी, र कम्तीमा एउटा एटलिस्ट वान भन्यो भने चाहिँ ए युनियन बी। त्यसै गरी आइदर ए अर बी अर बोथ, कि त ए कि त बी कि त दुवै भन्यो भने चाहिँ हामीले एन ए युनियन बी भनेर चाहिँ बुझ्ने है त। यहाँ हेर्नुहोस् है कि त भनिएको छ है, कि त भनेर भनिएको छ। त्यो भएर यो लेख्नु पर्यो। अब एन ठिक एउटा एक्ज्याक्टली वान भनेपछि एउटा मात्रै वानली वान पनि भनेर भन्छौँ। एक्ज्याक्टली वान एउटा मात्रै भन्नुको मतलब चाहिँ एउटा मात्रै ठिक एउटा अथवा एउटा मात्रै ठिक एउटा अथवा एउटा मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ एन वानली ए प्लस एन वानली बी है त। सो एन वानली ए र एन वानली बी यो चाहिँ हामीले सम्झनु पर्यो। ठ्याक्कै एक्ज्याक्टली वान भन्यो अथवा वानली वान भन्यो भने होइन। ल हेर्नुहोस् है यहाँ फरक छ। यहाँ वानली छ, यहाँ वानली वान छ। यहाँ वानली भन्यो भने चाहिँ एउटा मात्र लिने, जस्तै कि ए को छ भने ए को। यहाँ वानली वान भन्यो भने चाहिँ कि त एन वानली ए प्लस एन वानली बी। सो यो दुईटालाई हामीले चाहिँ फिक्स गरेर लेख्नुपर्ने हुन्छ, जोडेर लेख्नुपर्ने हुन्छ। एन वानली ए प्लस एन वानली बी भनेर सम्झिनुपर्ने हुन्छ। हो यति कुरा जानिसकेपछि अब यसको सूत्रहरू छ। यो सूत्रहरूलाई चाहिँ हामीले प्रयोग गर्न जान्नुपर्छ। र अब सूत्रहरू कसरी प्रयोग गर्ने भन्दाखेरि अब यो एनयु अर्थात् हाम्रो सर्वव्यापक समूह जुन हाम्रो चाहिँ युनिभर्सल सेट हो त्यो कसरी आउँछ अरे भन्दाखेरि ए युनियन बी र यो ए युनियन बी को कम्प्लिमेन्टलाई चाहिँ जोड्दाखेरि आउँछ अरे। सो अब हामी चित्रबाट पनि बुझ्छौँ त्यो भनेको के हो भनेर है त। सो युनिभर्सल सेट भनेको एन ए युनियन बी प्लस एन ए युनियन बी को कम्प्लिमेन्ट अर्थात् पूरक भनेर बुझ्न सक्छौँ। अब यो ए युनियन बी को पूरक निकाल्न पर्यो भने के गर्ने भन्दाखेरि यहाँ यो मान निकाल्न पर्यो भने यो युबाट यो घटाउने, यो युबाट यो घटाउने, एन यु माइनस एन ए युनियन बी गर्ने है त। जहिले पनि यो कुरा हामीले सम्झिनु पर्यो। र अब अर्को कुरा ए युनियन बी लाई हामीले कसरी पनि निकाल्न सक्छौँ भन्दाखेरि ए युनियन बी लाई एन वानली ए प्लस एन वानली बी प्लस एन ए इन्टरसेक्सन बी अथवा एन ए प्लस एन बी माइनस एन ए इन्टरसेक्सन बी, यो दुईटै तरिकाले निकाल्न सक्छौँ है त। सो यो भनेको कुरो एउटै नै हो। म यहाँ फिगरमा तपाईँहरूलाई बुझाइ नै हाल्छु है त। ल अब यो हो भने एन वानली ए भनेको एन ए माइनस ए इन्टरसेक्सन बी गर्नुपर्छ जहिले पनि। यो एन वानली ए भनेको एन ए माइनस एन ए इन्टरसेक्सन बी, यो कसरी आउँछ फर्मुलाबाट म तपाईँहरूलाई बताउँछु। त्यसै गरी एन वानली बी भनेको एन बी माइनस एन ए इन्टरसेक्सन बी। अब हेर्नुहोस् त एन वानली ए लाई हामी के पनि लेख्न सक्छौँ भन्दाखेरि एन ए माइनस बी पनि लेख्न सक्छौँ है त। र एन वानली बी लाई एन बी माइनस ए पनि लेख्न सक्छौँ। अर्थात् यो एन वानली ए भनेको एमा मात्र पर्ने भनेर हामीले बुझ्छौँ है त। बी को चाहिँ घटाउने, बी को नराख्ने र ए को मात्र राख्ने भनेर हामीले बुझ्न सक्छौँ। र अब अर्को छ एन ए कम्प्लिमेन्ट इन्टरसेक्सन बी भन्यो भने चाहिँ खासमा त्यो भनेको एन बी माइनस ए हुन्छ र त्यो भनेको एन वानली
बी भनेर हामीले बुझ्न सक्छौँ र NA इन्टरसेक्सन B को कम्प्लिमेन्ट भनेको NA माइनस B हुन्छ यो भनेको N1 ले A हुन्छ है त सो यति कुरा चाहिँ हामीले जान्नु पर्यो अब यही कुरा चाहिँ हामीले भेन चित्रमा कसरी देखाउने अथवा भेन चित्रबाटै यो चाहिँ रिलेसन कसरी देखाउने हैन यो सम्बन्धहरू कसरी देखाउने भन्ने कुरा चर्चा गरौँ है त अब हेर्नुस् त यस्तो खालको हाम्रो चाहिँ दुईवटा समूहहरू दियो भने यस्तो खालको भेन चित्र बन्छ दुईटा चाहिँ हामीले यसरी गोलो गोलो चाहिँ चित्र बनाउँछौँ सर्कल बनाउँछौँ अब यसमा हेर्नुस् त अहिलेको हाम्रो चाहिँ केस कस्तो छ भन्दाखेरि यो दुईटा A र B दुईटा सेट चाहिँ के भएको छ खप्टिएको छ इन्टरसेक्सन भएको छ हैन इन्टरसेक्सन भनेको यहाँ काटिएको छ बीचमा काटिएको छ हो यति भाग हेर्नुस् त हाम्रो A भन्ने सेट मैले यसरी बनाएको थिएँ यसरी यो A भन्ने सेट यसरी बनाएको थिएँ है A भन्ने सेट यसरी मैले यहाँ बनाएको थिएँ हो र अब यो यसलाई चाहिँ NA भनेर जनाउँछौँ यो जुन मैले यति भर्खरै राउन्ड बनाएँ यहाँदेखि यहाँसम्म हैन सो यो चाहिँ हाम्रो के हो त भन्दाखेरि A हो र अब यतापट्टि मैले यसरी यो बनाएँ भने यो हाम्रो के हो त यो हाम्रो B हो हेर्नुस् त यो यतापट्टि A र यो B अब यहाँ हेर्नुस् त दुईटैमा साझा छ कि छैन हेर्नुस् त यति भनेको साझा छ कि छैन हेर्नुस् त यो साझा छ भनेको दुवैको साझा छ यो साझालाई हामी केले जनाउँछौँ भन्दाखेरि NA इन्टरसेक्सन B ले जनाउँछौँ है त यो दुईटैको साझा अब हेर्नुस् त A भनेको हाम्रो यति थियो यो पुरै थियो यो A मा चाहिँ यति मात्रै घटायौँ यो साझा पार्ट घटायो भने चाहिँ यसले चाहिँ N1 ले A दिन्छ है त यो चाहिँ A मात्र चाहिँ भनेको कति हो त हाम्रो भन्दाखेरि यो मात्र हो है त A मात्र भनेको यहाँ मैले प्लस साइन राखेको मात्रै हाम्रो के हो त N1 ले A हो अब N1 ले B भनेको चाहिँ यति मात्र यो जुन खाली पार्ट छ यसलाई मैले माइनस लिएर राखेँ यसरी राखेँ माइनस राखेँ हो N1 ले B भनेको चाहिँ यति अर्थात् यो पुरै B मा हामीले इन्टरसेक्सन पार्ट घटायौँ भने यो दुईटैको साझा पार्ट घटायौँ भने N1 ले B आउँछ है त यसरी चाहिँ हामीले यसलाई बुझ्नु पर्यो अब यहाँ हेर्नुस् त यो U भनेको युनिभर्सल सेट हुन्छ अब A युनियन B र A र B सबै लिनु पर्यो भने के गर्ने भन्दाखेरि A युनियन B भन्नुको मतलब NA प्लस NB माइनस NA इन्टरसेक्सन B हेर्नुस् त यो भनेको यो पुरै A र B लिने यो पुरै A र B लिने र यसमा के गर्ने यो इन्टरसेक्सन पार्टलाई घटाइदिने हेर्नुस् त NA B लिने र इन्टरसेक्सन पार्टलाई घटाइदिने यो बिचको घटाइदिने गर्ने हो भने A युनियन B चाहिँ आउँछ र त्यसलाई अर्को तरिकाले के पनि लेख्न सकिन्छ भन्दाखेरि यो हेर्नुस् त A युनियन B भनेको खासमा N1 लिए अर्थात् यति यो सबै लिनु पर्यो हामीले हो र अर्को फेरि के छ यो पनि लिनु पर्यो हो N1 ले B र अर्को NA इन्टरसेक्सन B यो पनि हामीले लिनु पर्यो है त ल यो सबै गर्यो भने चाहिँ A र B को युनियन आयो है त A युनियन B अर्थात् चाहिँ यो A र B को संयोजन आयो है सो यसरी चाहिँ हामीले यसलाई लेख्नु पर्ने हुन्छ अब यो युनिभर्सल सेट यहाँ छ हैन अब A युनियन B को कम्प्लिमेन्ट निकाल्नु पर्यो भने चाहिँ A युनियन B को कम्प्लिमेन्ट भनेको चाहिँ खासमा के हुन्छ भन्दाखेरि यो U बाट यो A युनियन B भनेको यो पुरै छ हैन सो यसलाई घटायो भने यो जुन बाँकी छ बाहिरको यो चाहिँ के आउँछ A युनियन B को कम्प्लिमेन्ट आउँछ है त A युनियन B को पूरक आउँछ यसरी चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ है त अब हामीलाई क्वेशन कसरी दिन्छ भन्दाखेरि ल्याङ्ग्वेजमा क्वेशन दिन्छ त्यो ल्याङ्ग्वेजमा दिएको क्वेशनलाई यसरी हामीले सिम्बलमा लेख्नु पर्यो सिम्बलमा अर्थात् सङ्केतमा लेख्न जान्नु पर्यो त्यो सङ्केतमा लेखिसकेपछि चाहिँ हामीले यो सूत्रहरू प्रयोग गर्नु पर्यो के निकाल भनेको छ अब चाहिँ दुवै मन पराउने भनेको छ कि हैन सो अनि दुवै भनेको अब इन्टरसेक्सन निकाल्न सकिन्छ यहीँबाट इन्टरसेक्सन यहाँबाट निकाल्न सकिन्छ हैन यही रिलेसनबाट अथवा चाहिँ एउटा मात्र सोधेको छ कि हैन अर्को मात्र छ कि त्यसरी सोधेको छ कि अथवा चाहिँ आइदर A अर B भनेर सोधेको छ कि त A अथवा कि त B भनेर त्यसरी सोधेको छ कि हैन अनि अथवा एटलिस्ट वान भनेको छ कि कम्तीमा एउटा भनेर सोधेको छ कि हो त्यो अनुसार हामीले के निकाल्ने भन्ने कुरा थाहा पाउन सक्छौं र त्यसलाई फेरि हामीले भेन चित्रमा यसरी देखाउनु पर्ने हुन्छ त यहाँ चाहिँ भ्यालुहरु राखेर नम्बरहरु राखेर देखाउनु पर्ने हुन्छ हो यसरी चाहिँ हामीले सेटसँग सम्बन्धित सबै प्रश्नहरु चाहिँ गर्न सक्छौं यति कन्सेप्ट राम्रोसँग बुझेका छौं भने यति कुराहरु हामीले थाहा पाएका छौं भने सो सबै चाहिँ क्वेशनहरु हामीले सजिलै गर्न सक्छौं है त सो अब हामी अर्को भिडियोमा चाहिँ यसकै क्वेशन एन्सरहरु चाहिँ गर्दै जाने छौं विभिन्न चाहिँ प्याटर्नका क्वेशनहरु र एससीमा आएका पास्ट क्वेशनहरु र त्यसको सोलुसनहरु चाहिँ हामी गर्दै जाने छौं है त सो त्यो भिडियो पनि तपाईहरुले नछुटाइकन हेर्नु होला है त सो अब यो भिडियो हेरिसकेपछि यसलाई सक्दो शेयर गर्नु होला लाइक गर्नु होला कमेन्ट गर्नु होला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला सो यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु र तपाईहरु सबैजनालाई यो भिडियो हेर्नु भएकोमा धन्यवाद।